रेडियो नेपाल हो अब रत्नावली शर्माबाट समाचार समाचार सुन्नुहोस् सुरुमा प्रमुख सत्ता साझेदार दलको कार्यदलले सरकारको न्यूनतम साझा कार्यक्रमको मस्यौदा प्रधानमन्त्री सहितका शीर्ष नेतालाई बुझायो सरकारलाई विश्वासको मत दिने वा नदिने विषयको टुङ्गो मतदानको दिन पुष छब्बीस गति नै लगाउने नेपाली कांग्रेस संसदीय दलको निर्णय वृहत वाम एकताका लागि उपाध्यक्ष कृष्ण बहादुर मोहराको संयोजकत्वमा नेकपा माओवादी केन्द्रद्वारा कार्यदल गठन संघीय शिक्षा ऐन जारी गर्ने विषयमा सरकार गम्भीर रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई र अमेरिकामा पन्द्रौं चरणको मतदानपछि नयाँ सभामुखमा केविन म्याकार्थी निर्वाचित सुन त भोलिको मिटिङको लागि सबैलाई ला फोन गर्यो छैन सर मेरो मोबाइलमा ब्यालेन्स नै थिएन अलि पछि गर्छु ल हेर मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात् सियजी सेवा लिएको छ तिम्रो नम्बरलाई पनि सियुजीमा सहभागी गराउन अनि सर मेरो त नम्बर हो नि अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सियूजी सेवा लागू गरिसकेको छ सियूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा तोदरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर्न न नेपाल टेलिकम, टेलिकम राष्ट्रको संचार अब समाचार विस्तारमा सत्ता साझेदार दलका तर्फको कार्यदलले तयार पारेको न्यूनतम साझा कार्यक्रमको मस्यौदा सत्तारूढ़ दलका शीर्ष नेतालाई बुझाइएको छ प्रधानमन्त्री निवास बालवाटारमा हिजो साँझ कार्यदलले मस्यौदा प्रतिवेदन बुझाएको हो सरकारको काम कार्यवाहीलाई प्रभावकारी बनाउने विषयमा सत्ता साझेदार दलले यही पुध गते कार्यदल बनाएको थियो कार्यदलमा नेकपा एमालेका उपाध्यक्ष समेत रहनुभएका उप एवं अर्थमन्त्री विष्णु पौड़ेलको संयोजकत्वमा नेकपा माओवादी केन्द्रका उपमहासचिव महासचिव वर्षमान पुन राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकाल र रा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट धवल शमशेर राणा र जनता समाजवादी पार्टीका रकम सेमजोङ सदस्य हुनुहुन्थ्यो प्रतिवेदनमा सरकार सञ्चालनलाई प्रभावकारी रूपमा सञ्चालन गर्न सरकारका प्राथमिकता निर्धारण गरिनुका साथै सामाजिक न्याय सुशासन र समृद्धिका क्षेत्रका विविध विषयहरू समेटिएको कार्यदलका सदस्य वर्षमान पुनले जानकारी शीर्ष नेताले मस्यूदा बुझ्नु भएपछि त्यसलाई आवश्यक कर अध्ययन गरेर सार्वजनिक गर्ने र त्यसलाई कार्यान्वयन गरिने बताइएको छ प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस संसदीय दलको हिजो बसेको बैठकले वर्तमान सरकारलाई विश्वासको मत दिने वा नदिने भन्ने विषयमा पुष छब्बीस गते नै टुंगो लगाउने निर्णय गरेको छ नेपाली कांग्रेस संसदीय दलको कार्यालय सिमदरबारमा हिजो बसेको बैठकपछि संसारकर्मीसँग कुरा गर्दै प्रवक्ता डाक्टर प्रकाश शरण महतले पुस छब्बीस गति बिहान बस्ने बैठकले सरकारलाई विश्वासको मत दिने वा नदिने भन्ने विषयमा निर्णय गर्ने जानकारी दिनुभयो प्रवक्ता एवं सांसद डाक्टर महतले प्रतिनिधि सभा सदस्यमा पार्टीका तर्फबाट निर्वाचित सांसदहरूलाई संसदमा कसरी अगाडि बढ़ने लगायतका विषयमा बैठकमा जानकारी गराइएको बताउनुभयो बैठकपछि महामन्त्री एवं सांसद गगन कुमार थापाले सरकारलाई विश्वासको मत दिने वा नदिने सम्बन्धमा सोही दिन नै नेपाली कांग्रेसले विगतमा पनि निर्णय गर्दै आएकाले संसदीय दलले पुस छब्बीस गते त्यसको निर्णय लिने बताउनुभयो यसपटकको निर्वाचनपछि सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा पार्टी संसदीय दलको नेतामा निर्वाचित हुनु भएपछि पहिलो पटक संसदीय दलको बैठक बसेको हो प्रतिनिधि सभाको ठूलो दल नेपाली कांग्रेससँग उनानब्बे जना सांसद रहेका छनृ जनता समाजवादी पार्टी जसपा नेपालले सरकारलाई विश्वासको मत दिने भएको छ सा। सत्ता साझेदार दलको कार्यदलले तयार पारेको न्यूनतम साझा कार्यक्रमको मस्यमा नागरिकता समस्या समाधान र सुशासनको प्रत्याभूति जस्ता विषय समावेश गरेपछि सरकारलाई विश्वासको सरकार विश्वास मत दिने निर्णय भएको प्रवक्ता मनिष सुमनले जानकारी दिनुभयो विज्ञप्ति जारी गर्दै जसपाले गठबन्धनका तर्फबाट मस्य गरिएको न्यूनतम साझा कार्यक्रमको खाकामा पार्टीको राजनैतिक समितिको बैठकबाट सरकारमा सहभागी हुनका लागि राखे एका दुईवटा शर्तहरू समेटिएको भन्दै विश्वासको मत दिने बताएको हो प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराई बीच भेटवार्ता भएको छ बालुवाटारस्थित प्रधानमन्त्री निवासमा हिजो भएको भेटमा दुई पार्टी बीचको एकता यही पुष छब्बीस गते सरकारलाई विश्वासको मत दिने विषय र प्रदेश सरकार गठन लगायत समसामयिक विषयमा छलफल भएको थियो माओवादी केन्द्र र नेसपाबीचको पार्टी एकताको तयारी पूरा भएको जनाइएको छ सात वर्ष अघि माओवादी पार्टीको वरिष्ठ उपाध्यक्ष रहनुभएका डाक्टर भट्टराईले विक्रम सम्म दुई हजार बहत्तरको नौ असोजमा माओवादी परित्याग गरी आफ्नै नेतृत्वमा नयाँ शक्ति पार्टी बनाउँदै अहिले नेपाल समाजवादी पार्टी नेसपाको अध्यक्ष बन्नु भएको छ नेसपाले चार मंगिरको सभा चुनाव माओवादी केन्द्रकै चुनाव चिन्हबाट लड़ेको थियो हिजो भएको दुई पार्टीका अध्यक्षहरूको भेटपछि पार्टी, भेट पार्टी एकताको वार्ताको निम्ति कार्यदल बनाएर अघि बढ़ने विषयमा समेत छलफल भएको थियो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय शिक्षा आइन जारी गर्ने विषय वर्तमान सरकारको प्राथमिकतामा रहेको बताउनु भएको छ काठमाडौँको महेन्द्र माविमा हिजो एकीकृत अखिल नेपाल शिक्षक संगठनको केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले संघीय शिक्षा आइन जारी गर्ने विषयमा सरकार गम्भीर रहेको बताउनुभयो उहाँले अघिल्लो सरकारको कार्यकालमा पनि संघीय शिक्षा आइनका केही काम भएको र यसपटक भनी संघीय शिक्षा आइन ल्याउने कुरा सरकारको प्राथमिकतामा रहेको बताउनुभयो प्रधानमन्त्री ले देशभरका शिक्षकलाई स्वास्थ्य सेवा प्रदान गर्न शिक्षक अस्पताल निर्माण गरिने पनि उल्लेख गर्नुभयो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारलाई सफल र जनपक्षीय बनाउन नेकपा एमाले सबै प्रकारका सहयोग गर्ने बताउनु भएको छ नेकपा एमाले संसदीय विभागले संसद भवन नयाँ वानेश्वरमा हिजो आयोजना गरेको अभिमुखीकरण कार्यक्रममा अध्यक्ष ओलीले संसदमा प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिलाउन र सरकारका का कामहरू प्रभावकारी बनाउन एमाले सबै प्रकारका सहयोग गर्ने बताउनुभयो अध्यक्ष ओलीले नेपालमा नेपाली आफैले सरकार चलाउने नसक्ने गरी वैदेशिक चलखेल र हस्तक्षेप हुने गरेको बताउनुहुँदै वर्तमान सरकार त्यसको विरूद्ध उभिने पनि उल्लेख गर्नुभयो नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वाम लोकतान्त्रिक गठबन्धन टुट्नुमा नेपाली कांग्रेस जिम्मेवार रहेको बताउनु भएको छ पार्टी निकट ने राष्ट्रिय संघको अधिवेशनको राजधानीमा हिजो उद्घाटनका क्रममा अध्यक्ष नेपालले संवैधानिक तथा राजकीय पद बाँड़फाँडमा कांग्रेसले गठबन्धनका सहयात्री दलको भूमिका र योगदानलाई महत्व नदिएको र नेता... केही नेताको अहंकारले नयाँ ध्रुवीकरण भएको विचार व्यक्त गर्नुभयो अध्यक्ष नेपालले सरकारको साझा नीति तथा कार्यक्रमलाई अध्ययन गरेर मात्र पार्टीले विश्वासको मत दिने वा नदिने विषयमा निर्णय गर्ने पनि बताउनुभयो नेकपा माओवादी केन्द्रले वृहत वाम एकताका लागि उपाध्यक्ष कृष्ण बहादुर महराको संयोजकत्वमा कार्यदल गठन गरेको छ माओवादी केन्द्रको हिजो बसेको केन्द्रीय कार्यालयको बैठकले महासचिव देवप्रसाद गुरूङ उपमहासचिव त्रय गिरिराजमणि पोखरेल जनार्दन शर्मा र शक्ति बहादुर बस्नेत रहनु भएको पाँच सदस्यीय कार्यदल गठन गरेको हो बैठकले पार्टी अध्यक्ष पुष्पकमल दाल प्रचण्डको नेतृत्वमा गठित सरकारका प्रधानमन्त्रीले यही पुष छब्बीस गते प्रतिनिधि सभामा विश्वासको मत लिने कार्यतालिका रहेकाले यसका लागि प्रतिनिधि सभामा रहेका सबै दल तथा स्वतन्त्र सांसदलाई पार्टीका तर्फबाट आह्वान गर्ने निर्णय गरेको प्रवक्ता मोहराले जानकारी दिनुभयो उपप्रधान एवं गृहमन्त्री रवि लामी छानेले प्रहरीको क्षमता र व्यावसायिकताका आधारमा सरुवा बढ़ुवा हुने स्पष्ट भएको छ सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोकको निरीक्षणपछि हिजो आयोजित कार्यक्रममा उप प्रधानमन्त्री लामी छानेले प्रहरी कर्मचारीको सरुवा बढ़ुवा लगायत कार्यहरू क्षमता व्यावसायिकता नैतिकता र ज्ञानमा आधारित हुने स्पष्ट पार्नुभयो उप प्रधानमन्त्री लामी छानेले संगठनमा प्राप्त जिम्मेवारीलाई कुशलताका साथ निभाउन पनि आग्रह गर्नुभयो भएका कमजोरीलाई सुधार गर्दै प्रशासनिक एवं व्यवस्थापकीय पक्षमा शून्य कमजोरीका साथ कार्य सम्पादन गर्न पनि निर्देशन दिनुभयो राष्ट्रपति विद्यादेवी भण्डारीले मदन पुरस्कार पुस्तकालयको अवलोकन गर्नु भएको छ राष्ट्रपति भण्डारीले साझा यातायातको विद्युतीय साझा बसमा ललितपुरको पाटन ढोका पुगेशो पुस्तकालय र ललितपुरमा नै रहेको पुरातात्विक तथा ऐतिहासिक महत्वको पिम्बहाल पोखरीको हिजो अवलोकन गर्नु भएको हो त्यस अवसरमा राष्ट्रपति भण्डारीलाई ललितपुर महानगरपालिकाका प्रमुख श्री बाबु चिरीबाबु महर्जन र पुस्तकालयका अध्यक्ष कनक मणि दीक्षितले स्वागत गर्नुभयो पुस्तकालयको अवलोकन गर्ने क्रममा राष्ट्रपति भण्डारीले दुई हजार पन्ध्र सालको निर्वाचनमा नेपाल कम्युनिष्ट पार्टीको चुनावी घोषणा पत्रको एक थान लिनुभएको थियो भने स्वस्थानिव्रत कथा गरूड़ लगायतका पुस्तकहरूको ब्रीफिंग सुन्नुभएको ललितपुर महानगरपालिकाका प्रमुख महर्जनले जानकारी दिनुभयो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग हिजो राष्ट्रिय समाचार समिति राजसको टोलीले भेट गरी सेवा प्रवाह र संस्थागत विकासका लागि भइरहेका प्रयासवारे जानकारी गराएको छ प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा प्रधानमन्त्री दाहालले राजस राज्यको समाचार समिति भएकाले यसको विकास र सुधारका लागि सरकार तयार रहेको बताउनुभयो भेटमा राजसका कार्यकारी अध्यक्ष धर्मेन्द्र झाले प्रधानमन्त्री दाहाललाई कार्यकालको सफलताका लागि बधाई ज्ञापन गर्नुहुँदै राज्यको महत्वपूर्ण संचार माध्यम भएकाले सरकारको नीति निर्देशन अनुरूप अघि बढ़िरहेको पनि उल्लेख गर्नुभयो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वादी समुदायको आत्मसम्मानको रक्षा तथा जीविकोपार्जनका लागि परिणाममुखी पहल गरिने बताउनु भएको छ प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बधाई तथा ज्ञापन पत्र बुझाउन पुगेका वादी समुदायका अगुवा छलफलमा प्रधानमन्त्री प्रचण्डले वादी समुदायको समस्या समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो वादी समुदायका प्रतिनिधिले प्रधानमन्त्री प्रचण्डलाई सफल कार्यकालको शुभकामना दिँदै वादी समुदायले भोग्नु परेका शिक्षा स्वास्थ्य रोजगारी नागरिकता पुनस्थापना र विकास समितिको सक्रियता जस्ता विषयमा ध्यान आकर्षण गराउनु भएको थियो सर्वोच्च बार एसोसिएशनको चौतिसौं नयाँ कार्यसमिति चयनका लागि भएको निर्वाचनमा वृहत लोकतान्त्रिक समूहबाट अध्यक्षमा वरिष्ठ अधिवक्ता हरिशंकर निरौला विजयी भएको छ उहाँले दुई सय उनानब्बे मत ल्याएर विजयी भएको हो भने उहाँका प्रतिस्पर्धी प्रगतिशील तर्फका उम्मेद्वार वरिष्ठ अधिवक्ता तुलसी भट्टले दुई मत प्राप्त गर्नुभयो तातोपानी नाका पूर्ववत अवस्थामा सञ्चालनमा ल्याउन नेकपा एमाले सिन्धुपाल्चोकले उप प्रधानमंत्री तथा अर्थमन्त्री विष्णु पौड़ेललाई ध्यान आकर्षण पत्र बुझाएको छ तातोपानी नाकालाई विश्वासयोग्य बनाई सञ्चालनमा ल्याउन चीन सरकारसँग छलफल समझदारी र विश्वासको वातावरण बनाउन अर्थमन्त्री पौड़ेलसँग आग्रह गरिएको हो चीनसँगको ऐतिहासिक नाका जोड़िएको सिन्धुपाल्चोकको तातोपानी नाका दुई सालको भूकम्पपछि पटक पटक बन्द हुँदै आएको छ कोरोना भाइरसको संक्रमणबाट नेपालमा हिजो एकजनाको मृत्यु भएको छ नेपालमा अहिलेसम्म संक्रमणका कारण बाह्र हजार बीसजनाको मृत्यु भइसकेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ हिजो पाँच सय पचपन्न जनाको नमूना परीक्षण गर्दा तीनजनामा संक्रमण देखिएको छ भने दुईजना उपचारपछि संक्रमण मुक्त भएका छनृ दार्जीलाको ब्यास गाउँपालिका चार डोकट स्थित कौन्याणी तुईन तर्ने क्रममा खसेर एक बालक बेपत्ता भएका छन् नेपालको ब्यासबाट भारत जाने क्रममा तुइनबाट खसेर वड़ा नम्बर चार डोकटका दश वर्षीय दिपेन्द्र विष्ट महाकाली नदीमा बेपत्ता भएको स्थानीय दीपक खातीले जानकारी दिनुभयो नेपालमा हिजोदेखि चरा गणना श्रुरू भएको छ राष्ट्रिय निकुञ्ज विभागको नेतृत्वमा हिमालयन नेचरले सबै राष्ट्रिय निकुञ्ज सिमसार क्षेत्र र जलाशयमा चरा गणना शुरू गरेको हो धनुषा जिल्लामा रहेको जनकपुर धाम भ्रमणका लागि पुग्ने भारतीय पर्यटकको संख्यामा उल्लेख्य वृद्धि भएको छ पर्यटकको आगमनमा वृद्धि भएसँगै कोरोनाका कारणले थलिएको पर्यटन व्यवसाय पुनः चलायमान हुन थालेको छ जनकपुरबाट अजय कुमार झाको रिपोर्ट विगत केही साता यता जनकपुर धामको भ्रमणमा आउने भारतीय पर्यटकहरूको संख्यामा व्यापक मात्रामा वृद्धि भएको छ भारतीय पर्यटकका कारणले जनकपुर धामका होटल लज धर्मशाला भरि भराउको अवस्थामा रहेको छ भारतको दिल्लीबाट आउनुभएका भारतीय पर्यटकहरूले जनकपुर धामको भ्रमण गरेर धन्य भएको बताउनु भएको छ हाम्रो नाम से बहुत बढ़िया रेखा जोशी सीताजी शादी सबै लिए भारतीय पर्यटकहरू आए

धामको गोपाल धर्मशालामा पनि भारतीय पर्यटकले भरिएको छ जनकपू धामको सबैभन्दा पुरानो गोपाल धर्मशालाका म्यानेजर राजकुमार झा जा। अहिले चाहिँ पर्यटकहरूको पर्याप्त संख्यामा आउँदैछन् हाम्रो गोपाल धर्मशालामा पनि त्यस्तै अवस्था छ र अरू अरू धर्मशालाहरू छन् लजहरू छन् सबमा चाहिँ त्यस्तै त्यस्तै छ हाम्रो यहाँ बाह्रदेखि पन्ध्रवटा बसहरू आउँदैछ मध्य प्रदेश राजस्थानबाट यूपीबाट खास गरेर भारतको दिल्ली उत्तर प्रदेश गुजरात मध्य प्रदेश उत्तराखण्ड हरियाणा सहित प्रदेश को प्रदेशबाट भारतीय पर्यटकहरू जनकपुर धामको भ्रमणमा आउनु भएको छ भारतीय पर्यटकहरूको आगमनले गत दुई वर्ष यता सुख सुप्त बनेको पर्यटन व्यवसायले गति लिएको छ अजय कुमार झा त दुई वर्ष यता सुख सुप्त बनेको पर्यटन व्यवसायले गति लिएको छ अजय कुमार झा रेडियो नेपाल जनकपुर धाम कृषकहरूलाई प्रोत्साहित गर्न रूकुम पश्चिममा कृषि मेला आयोजना गरिएको छ यसअघि जिल्ला सदरमुकाममा मात्र हुने कृषि मेला तथा प्रदर्शनी यो पटक जिल्लाका छवटै स्थानीय तहमा आयोजना भएपछि कृषकहरू खुशी भएका छन् पश्चिमबाट मेघराज खड्काको रिपोर्ट रुकुम पश्चिमका छवटै पालिकामा कृषि मेला आयोजना गरिएको छ स्थानीय तह बनेपछि पहिलो पटक पालिका स्तरमा कृषि मेला आयोजना गरिएको हो यसअघि जिल्ला सदरमुकाममा मात्रै हुँदै आएको कृषि मेला प्रदर्शनी पालिका स्तरमा आयोजना भएपछि रुकुम पश्चिमका कृषकहरू खुसी भएका छन् रुकुम पश्चिममा तीन नगरपालिका र तीन गाउँपालिका रहेका छन् रह जिल्ला कृषि विकास कार्यालय रुकुम पश्चिम तथा सम्बन्धित स्थानीय तहहरूको आयोजनामा जिल्लाका सबै पालिकामा कृषि मेला आयोजना गरिएको हो कृषि मेलाले कृषकहरूमा हौसला थपेको छ गाउँपालिका स्तरीय कृषि मेला प्रदर्शनीमा कृषकहरूले उत्पादन गरेका विभिन्न छवटा विधा अन्तर्गतका कृषि उत्पादनहरू प्रदर्शनीमा राखिएको थियो जिल्लाभरको कृषि मेलाबाट उत्कृष्ट कृषकहरूलाई पुरस्कृत समेत गरिएको छ देश संघीय संरचनामा गएपछि स्थानीय स्तरमै गएर कृषकहरूलाई उत्साहित गराउनु पर्छ भनेर कृषि मेलाको आयोजना गरिएको जिल्ला कृषि विकास कार्यालय रुकुम पश्चिमका निमित्त प्रमुख मीन बहादुर केसी बताउनुहुन्छ अवस्था हेर्दा जना कृषकले आफ्ना बाली दर्ता गराएर सहभागी हुनु भएको छ भने एक सय पचपन्न जना कृषकहरूलाई हामीले पुरस्कृत गरेका छौँ यसरी हेर्दाखेरि किसानहरूको एकदमै उत्साहजनक सहभागिता यो मेलामा देखिन्छ पालिका स्तरको कृषि मेला कार्यक्रमले व्यावसायिक कृषकलाई थप प्रोत्साहन मिल्ने विश्वास कृषि विकास कार्यालयले लिएको छ लामो समयदेखि रोकिएको कृषि मेलालाई आगामी वर्षहरूमा तालिका बनाएरै निरन्तरता दिने समेत कार्यालयले जनाएको छ मेघराज खटका, रेडियो नेपाल रुकुम पश्चिम समाचार समाचार रेडियो नेपालबाट भएको छ अब केही अन्तर्राष्ट्रिय अमेरिकाको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभको सभामुखमा रिपब्लिकन केविन मेकार्थी निर्वाचित भएको छ पन्ध्रौं चरणको मतदानपछि उहाँ अन्तत सभामुख हुन सफल हुनुभएको हो यो प्रक्रिया अमेरिकाको इतिहासमा एक सय पचास वर्षभन्दा बढ़ी समय यताको लामो गतिरोध थियो कट्टरपन्थी रूढ़ीवादीहरूको समूहसँगको कड़ा प्रतिस्पर्धा र चौध पटकसम्मको परिणामविहीन मतदानपछि यो नतिजा आएको हो भारतको उत्तरी क्षेत्रमा अत्यधिक चिसो तथा शीतलहरले जनजीवन प्रभावित भएको छ माइनस छ डिग्री सेल्सियससम्म तापक्रम झरेपछि भारत प्रशासित कश्मीरमा सड़क आवागमन अवरूद्ध हुँदा खाद्यान्न आपूर्ति समेत रोकिएको छ राजधानी नयाँ दिल्लीमा पनि तापक्रम निकै तल रहँदा शीतलहर राष्ट्रिय कृषि गणनाको तथ्याङ्कको प्रशोधनको काम अन्तिम चरणमा पुगेको राष्ट्रिय तथ्याङ्क कार्यालयले जनाएको छ उक्त गणना अन्तर्गत देशभरमा उत्पादन हुने विभिन्न बाली नालीको अवस्था कृषि क्षेत्रको विवरण कृषि उत्पादनमा समेटेको क्षेत्रफल पशुपन्क्षीको संख्या सिंचाई कृषि सामग्रीको प्रयोग माछा पालन लगायतका विवरण संकलन प्रशोधन तथा प्रकाशन गर्ने कार्य अन्तिम अवस्थामा पुगेको राष्ट्रिय तथ्याङ्क कार्यालयले जनाएको छ पहिलो पटक पालिका स्तरदेखि नै कृषकको अवस्था खेतीपाती गरिएका किताको क्षेत्रफल उत्पादन लगायत विषय संकलन गरिएको छ यो सातौ राष्ट्रिय कृषि गणना दुई हजार अठहत्तरको चैत वैशाख र जेठमा सञ्चालन गरिएको तथ्याङ्क अधिकृत गणेश फुयालले जानकारी दिनुभयो सतहत्तर जिल्लाका सात सय त्रिपन्न गाउँपालिका र नगरपालिकामा वैज्ञानिक छनौट विधिले छानिएका गणना क्षेत्रमा रहेका कृषक परिवारको सूची अध्यावधिक गरी निश्चित मात्रामा कृषक परिवार छानिएका र कृषक परिवारसँग व्यक्तिगत अन्तर्वार्ताद्वारा कृषि चालन सम्बन्धी विस्तृत विवरण संकलन गरिएको राष्ट्रिय तथ्याङ्क कार्यालयले जनाएको छ को माध्यमबाट राष्ट्रिय अर्थतन्त्रमा योगदान पुर बापत दुई हजार उनासी सालको कमलमणि स्मृति साझा सेवा सहकारी पुरस्कार नवजीवन सहकारी संस्थालाई प्रदान गरिएको छ कनकमणि स्मृति साझा सेवा सहकारीको अडतिसौं साधारण सभाको अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा भूमि व्यवस्था सहकारी तथा गरीबी निवारण मन्त्रालयका सचिव डाक्टर दामोदर रेग्मीले नवजीवन सहकारीका अध्यक्ष देवबहादुर बमलाई नगदसहित सम्मान पत्र हस्तान्तरण गर्नुभयो कार्यक्रममा भूमि व्यवस्था सहकारी तथा गरीबी निवारण मन्त्रालयका सचिव डाक्टर दामोदर रेग्मीले साझा सेवाले पुरस्कारको माध्यमबाट सहकारीको प्रवर्धनमा ठूलो भूमिका निर्वाह गरेको बताउनु भयो बिना विभागीय मन्त्री राजेन्द्र कुमार राईले नयाँ सरकारले व्यवसायको समस्या समाधान गर्ने बताउनु भएको छ राष्ट्रिय व्यापार संघको अठारौं वार्षिक साधारण सभाको शनिबार उद्घाटन गर्दै उहाँले व्यवसाय क्षेत्रमा देखिएका समस्या समाधान गर्न नयाँ सरकार कटिबद्ध रहेको बताउनु भयो मन्त्री राईले देशको अर्थतन्त्रलाई सुदृढ बनाउन सबै क्षेत्रको सहयोग सरकारलाई आवश्यक रहेको पनि बताउनु भयो कार्यक्रममा हस्तकला संघ बागमती प्रदेशका अध्यक्ष होमनाथ उपाध्याय नेपाल हिमालय सीमापार व्यापार संघका अध्यक्ष अशोक कुमार श्रेष्ठ लगायतका वक्ताहरूले मुलुकको व्यवसाय क्षेत्रले भोग्नु परेका समस्याहरूको बारेमा चर्चा थियो मेगा ब्याङ्क नेपाल लिमिटेडले साना किसानहरूको कृषि व्यवसाय प्रवर्धन गर्नका लागि डिजिटल ब्याङ्किङ मार्फत वित्तीय सहयोग प्रदान गर्ने उद्देश्यले किन्नी हो प्राइभेट लिमिटेडसँग सम्झौता गरेको छ सम्झौतापछि मेगा ब्याङ्कले विदेशबाट फर्केका आप्रवासी कामदार एवं साना तथा मजेउला कृषकहरूलाई व्यवसाय विस्तार गर्न वा नयाँ उद्यम व्यवसाय गर्नका लागि किन्नी होको सिफारिशमा साना तथा मजेउला कर्जा एवं नेपाल राष्ट्र ब्याङ्कको सहुलियतपूर्ण ब्याज अनुदान कर्जा निर्देशिका र ब्याङ्कको सहुलियतपूर्ण ब्याज अनुदान कर्जा कार्यविधिको अधीनमा रही सहुलियतपूर्ण कर्जा प्रदान रूकुम पूर्वमा यस वर्ष सुन्तला उत्पादन पैंतिस प्रतिशतले बढ़ेको छ गत वर्ष छ सय तेत्तीस दशमलव सात पाँच मेट्रिक टन सुन्तला उत्पादन भएको पूर्वी रूकुममा यस वर्ष नौ सय पचहत्तर मेट्रिक टन सुन्तला उत्पादन भएको छ असोजमा लगातार एक साता परेको वर्षाले सुन्तलालाई फाइदा हुँदा उत्पादन बढ़ेको एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालयका प्रमुख पिताम्बर बस्नेतले बताउनुभयो आर्थिक समाचारका साथमा भुवन आचार्य अब खेल समाचार आहा रारा पोखरा गोल्ड कपको उपाधि संकटा क्लबले जितेको छ शनिबार पोखरा रंगशालामा भएको फाइनल खेलमा संकटा क्लबले अमेरिकी टीम भुटनिज युथलाई तीन दुई गोल अन्तरले पराजित गर्दै बाइसौं रारा पोखरा गोल्ड कपको उपाधि जितेको हो संकटा क्लबले यसअघि दुई हजार सतहत्तरको रारा गोल्ड कपको उपाधि जितेको थियो संकटा क्लबलाई विजय गराउन सुरज्यू ठकुरी मेसुके ओलामाउले गोल गरे विदेशी टीम भुटनिज युथ स्पोर्ट्स क्लबका तर्फबाट रेने स्यान्टिलन र विलिस ग्रिफिटले गोल गरे निर्धारित समयमा खेल बराबरीमा गएपछि खेल अतिरिक्त समयमा धकेलिएको थियो थपिएको तीस मिनटको समयको छब्बीसौं मिनटमा संकट क्लबका कप्तान सुनिल पलले गोल गर्दै जित सुनिश्चित गराए प्रतिस्पर्धात्मक बनेको खेल हेर्न पोखरा रंगशालामा दर्शकको खचाखच थियो प्रतियोगिता विजेता संकटाले बाह्र लाख रूपियाँ र उपविजेता भुटनिजले छ लाख रूप पुरस्कार प्राप्त गरेका छन् सहारा क्लबले आयोजना गर्दै आएको आहारा गोल्ड कपको नाम यसै वर्षदेखि आहार रारा पोखरा गोल्ड कपको रूपमा परिवर्तन गरिएको थियो भने पुरस्कार राशि पनि दुई लाखले वृद्धि गरिएको थियो संकटाका कप्तान सुनिल बल उत्कृष्ट खेलाड़ी घोषित भएका छन् भने संकटाकै आयुष घलानलाई उत्कृष्ट मिडफिल्डर घोषित गरिएको छ यस्तै संकटाकै टेकेन्द्र थापा उत्कृष्ट गोल रक्षक र संकटाकै स्टेफन बिनोङ उत्कृष्ट फरवार्ड बनेका पोखराबाट हाम्रा संवाददाता माधव पराजुलीले जानकारी दिनुभयो काठमाडौँ नाइट्स नेपाल टी क्रिकेट लिगको प्लेअफ पुगेको छ क्रिकेट मैदान किर्तिपुरमा शनिबार भएको दोस्रो खेलमा फार वेस्ट युनाइटेडले पोखरा एभेन्जर्सलाई एकचालिस रनले हराएपछि काठमाडौँ प्लेअफमा पुगेको हो काठमाडौँ तालिकाको चौथो स्थानमा रह्यो हारसँगै पोखरा प्रतियोगिताबाट बाहिरिएको छ फारवेस्ट यसअघि नै बाहिरिसकेको थियो फार वेस्टले वेस्ट दिएको एक रनको विजय लक्ष्य पछ्याएको पोखराले अठार दशमलव एक ओभरमा सबै विकेटको क्षतिमा एक रन मात्र बनाउन सक्यो यससँगै लीगको प्लेअफ समीकरण लुम्बिनी अल स्टार जनकपुर रोयल्स र विराटनगर सुपर किङ्सले यसअघि नै प्लेअफमा स्थान बनाइसकेका छन् पुस सत्ताइस गतेसम्म चल्ने प्रतियोगिताको विजेताले पचपन्न लाख र उपविजेताले तीस लाख रूपियाँ पुरस्कार पाउनेछन् मौसम खेल समाचारका साथमा अब आज प्रदेश एक र सुदूरपश्चिम प्रदेशका पहाड़ी भागमा आंशिक बदली हुने र अन्य भागमा मौसम प्राय सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ गत चौविस घण्टामा काठमाण्ड उपत्यकामा का मापन गरिएको अधिकतम तापक्रम बीस दशमलव दुई डिग्री सेल्सियस न्यूनतम तापक्रम तीन दशमलव पाँच डिग्री सेल्सियस अहिले बिहानको सापेक्षिक आर्द्रता चौरानब्बे प्रति आज दिउँसो काठमाण्ड उपत्यकाको अधिकतम तापमान अठारदेखि बीस डिग्री सेल्सियसका बीच रहने अनुमान छ काठमाण्ड उपत्यकामा सूर्योदय अघि बिहान छ बजेर छपन्न मिनटमा भयो भने सूर्यास्त भरि साँझ पाँच बजेर पच्चीस मिनटमा हुनेछ अन्त्यमा यस प्रसारणका प्रमुख समाचार सत्ता साझेदार दलको कार्यदलले सरकारको न्यूनतम साझा कार्यक्रमको मस्यौदा प्रधानमन्त्री सहितका शीर्ष नेतालाई बुझायो सरकारलाई विश्वासको मत दिने वा नदिने विषयको टुङ्गो मतदानको दिन पुस पुष्ठ बिजगति नै लगाउने नेपाली कांग्रेस संसदीय दलको निर्णय वृहत वाम एकताका लागि उपाध्यक्ष बहादुर महराको संयोजकत्वमा नेकपा माओवादी केन्द्रद्वारा कार्यदल गठन संघीय शिक्षा आइन जारी गर्ने विषयमा सरकार गम्भीर रहेको प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डको भनाई र अमेरिकामा पन्द्रौ चरणको मतदानपछि नयाँ सभामुखमा केविन माकार्थी निर्वाचित